त लुतको चाहिँ अवस्था, उसको जीवन चाहिँ त्यति उदाहरणीय त देखिँदैन। हामीलाई थाहा छ लुतको अन्त्य कसरी भयो, त्यो पनि उदाहरणीय, त्यति सुन्दर, त्यति राम्रो त छैन, होइन र? लुत त्यसैले अलिकति अनौठो खालको व्यक्ति छन् र सरसर्ती हेर्दा हामीले चाहिँ लुतको विषयमा न्याय गर्नुपर्दा भनौँ, हामीले सायद भन्न सक्छौँ लुत चाहिँ राम्रो मान्छे होइन। उसलाई धर्मी जन भन्न सायद नमिल्ला, होइन? जसरी हामी पढ्छौँ यही खण्डमा 13 अध्यायमा हामी देख्छौँ उनले आफ्नो आँखा उठाएर हेर्छन्। 10 पद हेर्नुहोस् त, उत्पत्ति 13 को 10। अनि लुतले आफ्नो आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सुवाससम्म जहाँ तै पानीले राम्ररी छिचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। तब लुतले आफ्नो निम्ति यर्दनको सारा मैदान चुने अनि लुतले पूर्वतिर यात्रा गरे। अनि उनीहरू एक अर्काबाट छुट्टिए र आँखा उचालेर हेरे, दृष्टिबाट उनले निर्णय गरेको यहाँ देखिन्छ। त्यति मात्र होइन, 12 पद हेर्नुहोस् यसै खण्डको। अब्राहम कनान देशमा बसे अनि लुत चाहिँ मैदानका सहरमा बसे र सदोमसम्म आफ्नो पाल टागे, सदोमसम्म। अनि त्यो कुरा चाहिँ राम्रो होइन भनेर 13 पदले हामीलाई प्रश्न पारेको छ, किनभने लेखेको छ तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी थिए। यसरी लुतको निर्णयहरू चाहिँ त्यति असल थिएन र पछि गएर उनको जीवनमा कस्ता कस्ता घटनाहरू घटे, दुःखद अन्त्य हुनु पर्यो, श्रीमती गुमाए, होइन? छोरीहरूको पनि राम्रो अवस्था भएन, उनका आफ्नो छोरीहरूबाट उनको सन्तानहरू भयो, अम्मोनीहरू मोआबीहरू निस्किए, तर राम्रो अवस्था देखिँदैन। तर चाखलाग्दो कुरा के छ त, हामी अब पहिला दोस्रो पत्रुसमा जाउँ र अहिले हामी उत्पत्ति खण्डहरूमा फेरि आउनेछौँ। तर दोस्रो पत्रुसमा हामी फर्कौँ अथवा आउँ, दोस्रो पत्रुस 2 अध्याय। यहाँ यसरी लेखिएको छ, दोस्रो पत्रुसको 2 अध्याय र दोस्रो पत्रुस 2 अध्यायको हामी 6 र 7 पद पढौँ। 8 पद पनि पढ्न सक्छौँ, 6, 7 र 8 पदहरू। दोस्रो पत्रुस 2 अध्याय 6 पददेखि। अनि सदोम र गमोराका सहरहरूलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनेहरूका निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनु भयो। अनि दुष्टहरूका घिनलाग्दा चालचलनको कारणले हेर्नुहोस् है, विरक्त भएका धर्मी लुतलाई छुटकारा दिनुभयो भने। 8 पद, किनकि तिनीहरूको बीचमा बसोबास गर्ने ती धर्मी मानिसले तिनीहरूका कुकर्महरू देखेर र सुनेर आफ्नो धर्मी मनलाई दिनहुँ पीडित पार्थे। अब तपाईँले भन्नुहोस् त लुत कस्तो खालको व्यक्ति थिए? कस्तो खालको व्यक्ति थिए? धर्मी कि अधर्मी? त उसको विषयमा पढ्दाखेरि उत्पत्तिको खण्डहरूमा हामी देख्छौँ खासै धर्मी जन जस्तो त देखिँदैन। उसको जुन प्रकारको निर्णयहरू छ, छनौटहरू छ, उनको जीवन देख्दा धर्मी जन देखिएन। तर प्रभुले भन्नुहुन्छ दोस्रो पत्रुस खण्डमा उनी धर्मी थिए। 3 पटक दोहोऱ्याइएको छ, 7 र 8 पद धर्मी लुत भनिएको छ, त्यसपछि तल 8 पद धर्मी मानिस, फेरि तल 8 पद तल धर्मी मन। त एउटा कुरा त सायद हामी सिक्न सक्छौँ यसबाट पनि कि तपाईँ र मैले धर्मी कि अधर्मी छुट्याउने होइन रहेछ। धेरै पटक तपाईँ र मेरो न्याय गलत हुन सक्छ। हामी कसैको जीवनलाई यसो हेरौँला, यो मान्छे त अधर्मी छ, यो मान्छे त क्रिस्चियन होइन, यो मान्छे त खत्तम मान्छे हो। तर साँचो रूपमा न्याय त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, होइन? त्यसरी धर्मी र अधर्मी भन्ने कसैलाई तोकिदिने काम हामी गर्दैनौँ, नगरौँ, प्रभुले गर्नुहुन्छ। त लुतलाई धर्मी भनिएको छ, उनी धर्मी थिए, पवित्र आत्माले ढाँट्नुहुन्न, उनी धर्मी थिए। उनी कसरी धर्मी भए? जसरी अब्राहम धर्मी भए उनीहरू त्यसरी नै धर्मी भए। जसरी आज हामी धर्मी हुन्छौँ त्यसरी नै पहिलाको समय मानिसहरू धर्मी हुन्थे, विश्वास त धर्मी ठहरिने। त लुतले पनि प्रभुमाथि विश्वास गरेको हुनु पर्दछ, किनभने प्रष्ट पारिएको छ, उनी धर्मी थिए। तर जब हामी हेर्छौँ दोस्रो पत्रुस 2 अध्यायको यस खण्डमा हामी देख्छौँ उनी धर्मी त थिए,
तर हेर्नुहोस् त के भनेको छ 7 पदमा फेरि, अनि दुष्टको घिनलाग्दो चालचलनको कारणले विरक्त भएका, विरक्त भएका धर्मी लुत। त धर्मी जन हो तर विरक्त भएका धर्मी जन, यस्तो पनि हुँदो रहेछ है, विरक्त भएका भनिएको छ। त आज हामी त्यो विषयमा अलिकति आज विचार गरौँ न। जब हामी लुतको जीवनलाई यसो अध्ययन गर्छौँ, उनी धर्मी जन देखिन्छ तर विरक्त भएका धर्मी जन, विरक्तिएका धर्मी जन। हामी पनि त्यस्तो कोही छौँ कि विरक्त भएका धर्मी जन त हो तर विरक्त भएका। किन विरक्त भएको होला त हामी अहिले हेर्नेछौँ, तर अझै हेर्दै जाउँ। यहाँ विरक्त भएका मात्र होइन, उनलाई यस्तो पनि भनिएको छ 8 पदमा, किनकि तिनीहरूको बिचमा बसोबास गर्ने ती धर्मी मानिसले तिनीहरूको कर्महरू देखेर र सुनेर आफ्नो धर्मी मनलाई दिनौ पीडित पार्थे। पीडित धर्मी जन, राम्रो अवस्था थिएन लुतको, विरक्तिएका थिए, पीडित थिए। अब जुन यहाँ विरक्त भन्ने शब्द छ 7 पदमा, त्यसको अर्थ के हो त? विरक्त भएका भन्ने अनुवाद भएको छ र ग्रीकमा जुन शब्द छ काटापोनियो भन्ने शब्द, काटापोनियो, यो शब्द चाहिँ नयाँ नियममा अर्को एकपटक मात्र प्रयोग भएको छ, जुन प्रेरित 7:24 हामी पाउँछौँ, र नेपालीमा फरक अनुवाद भएको होला, तर ग्रीकमा चाहिँ ठ्याक्कै यही शब्द चाहिँ प्रेरित 7:24 तपाईँले पाउनुहुन्छ। त्यसलाई हामी एकछिन त्यहाँ पल्टाउँ। र यो वर्ड स्टडी, शब्दको अध्ययन महत्त्वपूर्ण छ ताकि हामी अर्थहरू एकदम अझै प्रष्ट बुझौँ होइन। अनि शब्द बुझेपछि वाक्य बुझ्न सजिलो हुन्छ, वाक्य बुझेपछि पद बुझ्न सजिलो हुन्छ होइन त। पद बुझेपछि खण्ड बुझेपछि अध्याय बुझेपछि पुस्तक बुझेपछि बाइबल होइन त। त्यो शब्दबाट सुरु हुन्छ। अब हामी प्रेरित 7:24 आउँ र त्यही शब्द यहाँ आएको छ प्रेरित 7:24। ग्रीकमा त्यही शब्द हो प्रेरित 7:24। अनि उनीहरूमध्ये एकजनालाई अन्यायमा परेको देखेर तिनले उसलाई रक्षा गरे। अब यो मूसाको विषयमा कुरा गरेको, र त्यस मिश्रीलाई मारेर अत्याचारमा परेको मानिसको बदला लिए। तपाईँलाई थाहा छ मूसा घटना, मूसाले त्यसो गरे। तिनले एउटा अत्याचारमा परेको मानिसलाई देख्यो होइन, मिश्रीले दुःख दिइरहेको रहेछ, उनले त्यो मिश्रीलाई चाहिँ मार्यो। अनि यहाँ अत्याचार भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ त्यही शब्द रहेछ ग्रीक काटापोनियो, अत्याचार भन्ने अनुवाद भएको छ यहाँ। अनि दोस्रो पत्रुस 2 चाहिँ विरक्त भन्ने अनुवाद भयो। अनि यसको अर्थ चाहिँ के हो त? अप्रेस्ड अथवा दबिएको, खिचिएको। र यो नयाँ नियममा यो त्यो शब्द यो 2 ठाउँ मात्रै प्रयोग भएको छ है, प्रेरित 7 दोस्रो पत्रुस 2 मात्रै अत्याचारमा परेको भनेको छ, यहाँ विरक्त भएको भनिएको छ। अनि त्यो कुन सन्दर्भमा प्रयोग भएको त भयो त? प्रेरित 7 अध्यायमा कि त्यो एउटा चाहिँ इजरायली थियो जसलाई चाहिँ मिश्रीले चाहिँ अत्याचारमा राखेको थियो, दासको रूपमा पेलिएको, हेपिएको। र त्यस्तो अवस्थालाई जनाउँदछ त्यो शब्दले होइन। कसैको दासत्व मुनि रहनु, हेपिनु, खिचिनु, मिचिनु, अत्याचारमा पर्नु, दबिनु, एकदमै थकित हुनु, हैरान हुनु, त्यो हामी बुझ्छौँ। अनि त्यसैले लुत चाहिँ त्यो प्रकारको जीवन जिरहेका रहेछ। धर्मी जन त हो तर विरक्त भएका, दबिएका, खिचिएका, हैरान भएका। कस्तो अचम्म! र धर्मी जन पनि त्यसरी जिउन सम्भव रहेछ। साँच्चै यो हाम्रो लागि उदाहरणको लागि यहाँ दिइएको छ। लुतको जीवन विरक्त भएका, दबिएका, खिचिएका, मिचिएका, हैरान भएका। धर्मी त फेरि धर्मी नै हो, 3 पटक दोहोऱ्याइएको छ धर्मी भनेर। अनि अर्को शब्द चाहिँ हेर्नुहोस् दोस्रो पत्रुस 2:8 पीडित भनिएको छ। अनि दबिएका, खिचिएका, हैरान भएका मात्र होइन, पीडित भनिएको छ। पीडित भन्ने शब्दलाई फेरि विचार गरौँ। पीडित भन्ने शब्द, अनि यसलाई बुझ्नलाई अर्को ठाउँमा ठ्याक्कै यही शब्द प्रयोग भएको छ, त्यो खण्डलाई हेरौँ अनि त्यो दाँजेर हामी बुझ्छौँ। प्रकाशको पुस्तकमा जाउँ, प्रकाश 20:10 पद। प्रकाशको पुस्तक 20 अध्याय 10 पद, ठ्याक्कै त्यही शब्द हो यहाँ पीडित भनेर जुन अनुवाद भएको छ दोस्रो पत्रुस 2 ठ्याक्कै त्यही ग्रीकको शब्द हामी देख्छौँ यहाँ प्रकाश 20 अध्याय 10 पदमा।
अनि तिनीहरूलाई धोका दिने शैतान आगो र गन्धकको झिलभित्र फ्याँकियो, जहाँ त्यो एक पशु र त्यो झुटो भविष्यवक्ता पनि छन्। दिनरात सदा सर्वदा तिनीहरू पीडाले तडपाइनेछन्। टोर्मेन्ट भन्ने शब्द आउँछ इङ्ग्लिसमा, टोर्मेन्ट, टर्चर। टर्चर भनेर त हामी नेपालीमा पनि बुझ्छौँ होइन, टर्चर त एकदमै यो ठुलो पीडा। अनि यो पीडा चाहिँ के हो त, कन्टिन्युस पीडा, निरन्तर हुने पीडा। एकछिन पीडा भयो सकियो होइन, निरन्तर। जसरी त्यो शैतानलाई आगोमा फालिन्छ अनि अनन्त पीडामा त्यो तडपिनेछ, त्यो प्रकारले त्यो भइरहने पीडा, एकदम ठुलो पीडा। अनि यहाँ त्यही भनिएको छ दोस्रो पद 2:8मा, कि धर्मी मानिसले तिनीहरूका कुकर्महरू देखेर र सुनेर आफ्नो धर्मी मनलाई दिनौं पीडित पार्थे, दिनदिनै पीडित पार्थे, नियमित रूपमा पीडित पार्थे, निरन्तर पीडित हुन्थे, तडपिन्थे तडपिन्थे। त धर्मी जन लुत विरक्तिएको जीवन जिउँदथे अनि तडपिएको जीवन जिउँदथे। त त्यसैले हामी यहाँ देख्छौँ लुत यस्तो खालको धर्मीजन जो चाहिँ विरक्तिएका धर्मीजन, जो तडपिएको जीवन जिउने, पीडित जीवन जिउने धर्मीजन। त्यो कुरा हामीलाई यहाँ दोस्रो पत्रुसमा प्रश्न पारिएको छ। त्यसमा दायाँमा जाने कुरा छैन। धर्मीजन हो प्रश्न छ, साथै विरक्तिएको पीडित भएको प्रश्न छ। सदोमका मानिसहरूको कुकर्महरू देखेर भनेको छ है, दोस्रो पद 2:8मा, कुकर्महरू, उनीहरूको दुष्टता देखेर र सुनेर, चिम्लेर बस्नु भन्दा नि सायद सुनिन्छ होला होइन, कुराहरू सुनिन्छ, देखेर सुनेर आफ्नो धर्मी मनलाई दिनौं पीडित पार्थे। अब हामी उत्पत्तिमा फर्कौं, उत्पत्ति 13 अध्यायमा। अब पवित्र आत्माले लुतको विषयमा त्यो साक्षी दिनुभयो। दोस्रो पत्रुस 2 अध्यायमा लुतको जीवनको साक्षी हामीले पढ्यौं, र कोही व्यक्तिले दिएको साक्षी होइन, पवित्र आत्मा स्वयंले दिनुभएको साक्षी। हामीलाई थाहा छ पवित्र आत्माले ढाक्नुहुन्न, इमानदार साक्षी दिनुहुन्छ। त पवित्र आत्माको साक्षी जुन छ दोस्रो पत्रुस 2 अध्यायमा, त्यसबाट हामीले के बुझ्यौं? उनी धर्मीजन थिए, साथै उनी विरक्तिएका पीडित धर्मीजन थिए। तब हामी यो प्रश्न गरौँ, कसरी लुतको अवस्था त्यस्तो भयो त? उत्पत्ति 13 अध्यायमा हामी आउँ र यहाँ हेर्दाखेरि त त्यस्तो खालको जीवन त देखिँदैन। अब्राहम र लुत सँगै जिरहेका छन् र अब्राहम त विरक्तिएको छैनन्। अब्राहम धर्मीजन हो, तर अब्राहमलाई विरक्तिएको धर्मीजन भनेर देखाइएको छैन। पीडित धर्मीजन उनी थिएनन्। हो, उनी चाहिँ चुकेका हुन्, कमजोरी थियो, तर उनलाई त पवित्र आत्माले हिब्रू 11 अध्यायमा विश्वासको बेरको रूपमा साक्षी दिनुभयो। त अब्राहम विरक्तिएका धर्मीजन होइन, तर विजयी धर्मीजन हो, विश्वासका बेर हुन्। अब्राहम र लुत दुईटा धर्मीजन, तर फरक फरक प्रकारको धर्मीजन। एउटा धर्मी एउटा अधर्मी होइन है। अब्राहम धर्मी, लुत अधर्मी होइन रहेछ, दुवै धर्मीजन, तर फरक फरक अवस्था। एउटा विजयी धर्मीजन देखियो, अर्को विरक्तिएको धर्मीजन देखियो। त विरक्तिएको अवस्थामा कसरी लुत पुगे त? पहिलो कुरा हामी हेरौँ, उत्पत्ति 13 अध्यायमा देख्छौँ कि उनले दृष्टिबाट निर्णय गरे, आँखा उठाएर हेरे। त्यो धेरै महत्त्वपूर्ण छ, हामीले बारम्बार सुनेका छौँ, बारम्बार दोहोऱ्याउँछौँ, किनभने दोहोऱ्याउनु पर्दछ, किनभने त्यो साह्रै महत्त्वपूर्ण छ। किन त्यही एउटा कुराले गर्दा नै अब्राहम र लुतमा भिन्नता आयो। एउटा कुराले, एउटा सानो कुराले उनीहरूको चाहिँ लाइन छुट्यो, अनि कालान्तरमा लाइन एकदम बढ्दै बढ्दै गयो। विश्वासद्वारा जिउने अब्राहम विजयी धर्मीजन, आँखाबाट दृष्टिबाट जिउने विरक्तिएको पीडित धर्मीजन। एउटा सानो निर्णयले, सानो कुराले ठुलो भिन्नता त्यहाँ लिएर आयो। हामी फेरि पढौँ उत्पत्ति 13को 9 पदबाट, कि सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। 10 पद, अनि लुतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे
किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो स्वारसम्म जहाँ पनि पानीले राम्ररी सिंचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। साँच्चै त्यो मिश्र देश जस्तो थियो भनेको छ नि अन्त्यमा, त्यो चाखलाग्दो छ। किन तपाईँले यसो कल्पना गर्नुहोस्, विचार गर्नुहोस्। भनौँ अब्राहम र लुत के पहिला कहिले मिश्र देश पुगेका थिए? उनीहरू कल्दीहरूको देशमा बस्थे, जुन भनेको मेसोपोटामिया, बेबिलोन भएको ठाउँमा माथितिर इजरायलको उत्तरी भूभागमा। अनि मिश्र पुगेको उनीहरू एकपटक हो, त्यो चाहिँ 12 अध्यायमा। त्यति बेला अनिकाल पर्यो कनानमा। त्यति बेला अब्राहम, लुत अनि सारा परिवारै चाहिँ मिश्र देशमा गएका हुनुपर्दछ। त्यति बेला मिश्र देशलाई लुतले सुन्दर, उर्वर, पानीले सिंचिएको राम्रो उनले देखे। अनि उनले यसो आँखा उठाएर यर्दनको भूभागले हेरेको त ठ्याक्कै मिश्र जस्तै देखे। त्यो प्रभाव, मिश्रको प्रभाव उनमा कायम थियो, होइन र? उनी मिश्र देशबाट निस्केका थिए, मिश्र उनीबाट निस्केको थिएन, त्यो प्रभाव अझै थियो। अनि मिश्रले बाइबलमा पापको, संसारको चित्रण गर्दछ। तर महत्त्वपूर्ण कुरा के हो त, उनले आँखाद्वारा निर्णय गरेका छन्। अनि अझै हेर्नुहोस् 11 पद, तब लुतले आफ्नो निम्ति यर्दनको सारा मैदान चुने, लुतले पूर्वतिर यात्रा गरे, अनि एक अर्काबाट छुटिए। 12 पद, अब्राहम कनान देशमा बसे। कनान देश प्रतिज्ञाको देश, प्रभु दिनुभएको देश। प्रभुले उनलाई जहाँ बस भन्नुभएको थियो, जहाँ बसेको चाहनुहुन्छ त्यहीँ बसे। अनि लुतले के गरे? मैदानका सहरहरूमा बसे। त्यहाँ मात्र बस्या हो त होइन, र सदमसम्म आफ्नो पाल टाँगे, छेउमै लगे। सदम जुन सहर चाहिँ कस्तो थियो त? सम्पन्न, धनाढ्य होला, सायद सहर भनिया छ। घरहरू धेरै थियो होला, धनी मानिसहरू थियो होला। तर सबभन्दा महत्त्वपूर्ण कुरा त्यो सहरको चरित्र के थियो? 13 पद, र सदमका मानिसहरू प्रभुको दृष्टिमा साह्रै, अलिअलि होइन, साह्रै दुष्ट र पापी थिए। पवित्र आत्मा त्यहाँ साइड नोट पनि राखिहाल्नुभयो। लुटले आँखाबाट निर्णय गरे, सदमको छेउसम्मै पाल टाँगे, आफ्नो बस्ने ठाउँ सदमको छेउमै पुर्याए। सायद उनले सोचे, हो यो राम्रो भूभाग छ, सदम पनि एकदम नजिक छ, राम्रो सहर हो, धेरै धन सम्पत्ति छ, म पनि धनी हुन सक्छु, के छ अब उनलाई के भयो? तर दुःखलाग्दो कुरा, सदम साह्रै दुष्ट सहर थियो। हामी देख्छौँ लुतले गरेको निर्णयहरू आँखाद्वारा निर्णय गरे, विश्वास तर होइन। ठुलो गल्ती थियो, साथै दुष्टता, पापको नजिकमा पाल टाँग्यो। अनि फलस्वरूप समय बित्दै जाँदा यस्तो प्रकारले उसको जीवन अघि बढ्यो। पवित्र आत्माले साक्षी दिनुभयो कि उनी विरक्तिएका थिए, विरक्त भएका, पीडित, दिनौँ पीडित भएका। हामी आफूलाई जाँच्छौँ र विचार गर्छौँ, धेरै क्रिस्चियनहरू पनि त्यो प्रकारले जिउन सम्भव छ। आज संसारमा पनि, नेपालमा अनि संसारमा लुत क्रिस्चियनहरू हुन सक्छन्। लुत जस्तै जिउने क्रिस्चियनहरू, धर्मी जन होला, ठिक छ, तर विरक्त भएका, जो विश्वास पर होइन दृष्टिद्वारा जिउँछन्, जो दुष्टता, पापको नजिकमा रहन्छन्, पाप दुष्टतासँग खेल्छन्, अलग हुने, पवित्रतामा जिउने, होइन, संसारिक सङ्गत होला, संसारिक प्रभावहरू हेर्ने, सुन्ने कुराहरू होला, त्यसबाट चाहिँ छट्टै टाढा रहने, होसियार रहने होइन कि होइन ठिक छ, म त्यस्तो गर्दिनँ, म बलियो व्यक्ति छु, म पचाउन सक्छु, म चाहिँ लड्दिनँ, नजिकमा रहन्। त्यो प्रकारले अघि बढ्दा चाहिँ दुःखलाग्दो अवस्था हुने देखिन्छ। त्यति मात्र होइन, जब हामी 14 अध्यायमा आउँछौँ त के देख्छौँ त? लुत जसरी चाहिँ सदमको छेउमा बसेका थिए। उत्पत्ति 14 अध्यायमा के देख्छौँ त? अब लुत चाहिँ सदमको छेउमा होइन, सदममै बस्न थालेका रहेछन्। किनभने 14 अध्याय तपाईँले पढ्नुहोस् आफ्नो समयमा, हामी के देख्छौँ त? केही मानिसहरू जातिहरू आउँछन् र सदोमलाई लुट्छन्, सदोमलाई लुटेर
त्यहाँका मानिसहरू त्यहाँबाट सबै सम्पत्ति लिएर जान्छन् अनि त्यसमा चाहिँ लुत पनि पर्छन्, लुत पनि लगिन्छन्। उत्पत्ति 14 अध्याय हेर्नुहोस् तपाईँले 11 र 12 पद। अनि तिनीहरू सदोम र गमोराका सबै माल सामानहरू र उनीहरूका सबै खानेकुराहरू लिएर गए। तिनीहरू अब्रामका भतिजा लुतलाई र तिनको धनमाल पनि लिएर गए। किनकि लुत सदोममा बस्थे। तपाईँले भन्नुहोस् त, लुत सदोमको छेउमा बस्थे कि सदोममा बस्थे? अघिसम्म पढेको अनुसार त छेउमा बसे जस्तो लागेको थियो। तपाईँलाई कस्तो लाग्छ? उत्पत्ति 13 अध्यायमा त के भनेको छ? 12 पदमा सदमसम्म आफ्नो पाल टागे, अथवा छेउमा, भित्रै त होइन, छेउमा सदमको छेउछाउको त्यो भूभागहरू मैदानमा बसेको हो। तर पछि त हुँदै साथी त सहरभित्रै बस्न थालेछ। हेर्नुहोस्, सदममा बस्ने सदोमले उसलाई खिच्यो। दुष्टता पापले भरिएको सहर हो, तर धर्मी लुतलाई त त्यति मतलब लागेन, फरक परेन, उ त भित्रै बस्न थाल्यो। अझै त्यति मात्र कहाँ हो र? केही पाना यता पल्टाउनुहोस् तपाईँले 19 अध्यायमा, उत्पत्ति 19 अध्यायमा आउनुहोस् त। 1 पद हामी हेर्नेछौँ। उत्पत्ति 19 को 1। उत्पत्ति 19 को 1 मा लेखिएको छ, अनि साँझमा 2 जना स्वर्गदूत सदोममा आए। हेर्नुहोस् है। अनि लुत सदमको कहाँनिर? मूल ढोकामा बसिरहेका थिए। त्यो किन महत्त्वपूर्ण छ तपाईँलाई थाहा छ होला? यदि थाहा छैन भने हामीले बुझ्न आवश्यक छ। मूल ढोकामा बस्नु भनेको चाहिँ साह्रै महत्त्वपूर्ण कुरा। अनि जसरी पुरानो नियममा विशेष गरी मूल ढोकामा कोही बसेको कुरा आउँछ, त्यसलाई हामीले विशेष रूपमा बुझ्नु पर्दछ। किनभने मूल ढोकामा बस्नु भनेको चाहिँ के हो त? त्यो व्यक्ति चाहिँ न्यायकर्ता रहेछ, शासक रहेछ। मूल ढोका भनेको के हो त? यस्तो ठाउँ त्यो थियो त्यस समयमा, विशेष गरी पुरानो नियमको समयमा। मूल ढोकामा न्याय सम्पादनहरू हुन्थे, अथवा कोही व्यक्ति जसको अथवा दुईटा बीचमा झगडा पर्यो अनि उनीहरू आफ्नो न्याय पाउनलाई मूल ढोकामा आउँथे। हेर्नुहोस्, सहर छ ठुलो, सहरको मुख्य ढोकामा, मूल ढोकामा, अरू ढोकाहरू हुन सक्छ तर मूल ढोकामा भेला हुन्थे। अनि त्यो मूल ढोकामा चाहिँ बस्ने ठाउँहरू हुन्थ्यो। हेर्नुहोस्, शासकहरूको लागि, न्यायकर्ताहरूको लागि, त्यो सहरको चाहिँ ठुल्ठुलो मान्छेहरू, जेठा बाठाहरू, अग्रजहरू, शासकहरू, न्यायकर्ताहरू, उनीहरूको सामु जाने हो जो मूल ढोकामा बसेका हुन्थे। अनि उहाँहरूलाई चाहिँ बिन्ती गर्ने हो, प्रभु हजुर मेरो न्याय गरिदिनु पर्यो, फलाना फलाना मान्छे मलाई यस्तो गर्यो, मेरो बारीमा यस्तो गरिदियो, अथवा मेरो जग्गा मिच्यो, ल न्याय गरिदिनु पर्यो। त लुत मूल ढोकामा बस्थे। अनि तपाईँलाई थाहा छ, रुथको पुस्तक तपाईँले पढ्नु हुँदा देख्नुहुन्छ, फैसला न्याय गर्ने क्रममा यो विभिन्न कुरा मिलाउनको लागि बोअज मूल ढोकामा गए, मूल ढोकामा मानिसहरूलाई भेला गरे, अनि त्यहाँ रुथको विषयमा फैसला भयो। त्यसबाट के देखिन्छ? लुत चाहिँ न्यायकर्ताहरूमध्ये, शासकहरूमध्ये एक थिए सदोम सहरको। त एउटा त्यहाँ यसरी अघि बढ्दै गएको हामी देख्छौँ घटनाक्रम। सुरुमा लुत चाहिँ सदमको छेउछाउमा बस्थे, हुँदा भित्रै बस्न थाले, हुँदा यति चाहिँ सहरमा उनी चाहिँ झ्याम्मिए, त्यहाँ मानिसहरूको बिचमा विश्वासको पात्र भए, सबैको भरोसा प्रेम पाए, उनलाई त न्यायकर्ता बनाइदिए। हेर्नुहोस्, त्यहाँको त शासक पो भयो उनी त। लुत त्यत्तिकै विरक्तिएका हो र? त्यत्तिकै उनको जीवन पीडित भएको हो र? उनले एकपछि एक गर्दै बिस्तारै त्यो प्रकारको दुष्टतामा, त्यो प्रकारको कुरामा उनी चाहिँ अझै अघि बढ्दै गएको देखिन्छ। सदोम दुष्ट सहर थियो, सुरुमै प्रभुले भन्नुभयो 13 अध्यायमा। र त्यही दुष्ट साह्रै पाप भएको छ, यति दुष्ट कि प्रभुले आगोले भस्म पार्नु पर्यो। के दुष्टता कनानमा पनि थिएन र? थियो। अरू देश ठाउँमा थिएन? थियो। मिश्र देशमा पनि दुष्टता थियो, मूर्ति पूजा थियो, पाप थियो। तर सदोमको कुरामा यति धेरै थियो कि प्रभुले आगोले भस्म पार्नु पर्यो। र त्यस्तो सहरको उनी छेउमा बस्न थाले, हुँदा भित्रै बस्न थाले, हुँदा त्यसको त त्यो चाहिँ मानिसहरूको त प्रिय पो भयो। दुष्टहरूको बिचमा उनी चाहिँ प्रिय र विश्वासयोग्य पात्र भयो। त्यति राम्रो अवस्था उनको देखिरह्यो।
तरै पनि तपाईँलाई घटना थाहा छ, जब प्रभुले सदोम र गमोरालाई आगोले भस्म पार्नुभयो, लुत र उनको छोरीहरूलाई, श्रीमतीलाई बचाउनु भयो। त्यसबाट फेरि बुझिन्छ उनी धर्मीजन थिए। तर उनी बाँचे, तर साँच्चै अवस्था राम्रो भएन। श्रीमतीको मृत्यु भयो। श्रीमतीले चाहिँ आफ्नो थोकहरूको, संसारको बढी माया गरेको देखिन्छ। फर्केर हेरे सहरलाई, जलिरहेको सहरलाई, नुनको ढिका भयो। अनि छोरीहरूको नि अवस्था राम्रो भएन। अनि लुतबाट मोआबी र अम्मोनीहरू आए, दुईटा जाति, जुन जाति चाहिँ परमेश्वरको श्राप पाउने जातिहरू भयो, इजरायलको सधैँ विरोध गर्ने जातिहरू भयो। त लुतको त जीवन राम्रो भएन। त्यो प्रकारको धर्मीजन कति दुःखलाग्दो धर्मीजन जीवन। आज तपाईँ र मलाई प्रभुले धर्मी ठहराउनु भएको छ। विश्वास र अनुग्रहले हामी धर्मी ठहरिएका छौँ। त विरक्तिएको पीडित धर्मी जीवन जिउनलाई होइन, एउटा विजयी धर्मी जीवन, आनन्दमय धर्मी जीवन। दिनौँ पीडित हुने धर्मी जीवन कस्तो दुःखलाग्दो धर्मी जीवन होला है। तर होइन, आनन्दमय, प्रभुसँग हेर्ने, उहाँसँग नजिकमा जिउने, दुष्टता अपवित्रताबाट अलग रहने, विश्वासद्वारा जिउने, दृष्टिबाट होइन, त्यो नै विजयी जीवन रहेछ। विजयी धर्मी जीवन, आनन्दमय धर्मी जीवन। आज प्रभुले तपाईँ र मलाई त्यो कुरा बुझ्न, त्यसमा जिउनलाई विजय दिनुभएको होस्। साँच्चै हरेकलाई अनुग्रहको खाँचो छ। विश्वासतिर जिउनु पर्ने कुरा, त्यसलाई 1000 चोटि दोहोऱ्याए पनि पर्याप्त हुँदैन। हाम्रो जीवन नै यही हो। प्रभुले बारम्बार भन्नुभयो, धर्मीजन विश्वासद्वारा जिउनेछ। अझै त्यसलाई यसरी सायद व्याख्या गर्न सकिन्छ होला। लुतको विषयमा बुझेपछि धर्मीजन विश्वासद्वारा जिउनु पर्छ, तर दृष्टिद्वारा पनि जिउन सकिन्छ। तर दृष्टिद्वारा जिउने हो भने त्यसको परिणाम भोग्नु पर्छ, जुन भने के हो? विजयी आनन्दमय जीवन होइन, तर विरक्तिएको, दबिएको, बोझिलो, साथै दिनौँ पीडित हुने जीवन। कस्तो अचम्म। र दुईटा धर्मीजन यहाँ छन् उत्पत्ति 13 अध्यायमा, अब्राहम र लुत, दुवै धर्मीजन। एउटा विजय, एउटा विरक्तिएका। भिन्नता केले पार्यो? विश्वासद्वारा जिएको देखिन्छ। विश्वासको वीर कहलाइए, अर्को चाहिँ दृष्टिद्वारा जिए। अब यसलाई व्यवहारिकतामा उतार्दाखेरि हामीले आफूलाई सोच्नुपर्छ, आफ्नो अवस्थालाई विचार गर्नुपर्ने हुँदो रहेछ। आज गर्नुपर्ने निर्णयहरू, आज दिनभरि मैले निर्णयहरू गर्नुपर्छ। विश्वासद्वारा निर्णय गर्छु कि दृष्टिद्वारा निर्णय गर्छु? विश्वासद्वारा निर्णय गर्नु भने के हो? आँखा चिम्लेर मतलब नगरिकन भन्न खोजे होइन, तर प्रभुको वचनमा भरोसा गर्दै, प्रभुमा भरोसा गर्दै गर्ने निर्णय, त्यो विश्वासद्वारा निर्णय। दृष्टिद्वारा निर्णय भनेको यही क्षणिक समयलाई हेर्नु, संसारलाई हेर्नु होइन, र आफ्नो तत्काल कसरी चाहिँ कुराहरू पुरा गर्न सकिन्छ, वचनलाई, परमेश्वरलाई व्यवस्था गरेर निर्णय गर्नु, त्यो दृष्टिबाट निर्णय गर्नु। त्यसरी हामीले बुझ्नु पर्यो। विश्वासद्वारा निर्णय गर्नु भनेको चाहिँ आँखा चिम्लेर गर्नु। कुनै जग्गा किन्नु छ, विश्वासद्वारा हो, हेर्ने होइन। लुट जस्तो कहाँ हेरेर जग्गा किन्ने हो? मलाई हेर्नु पर्दैन होइन, ल यति पैसा ल जग्गा, त्यस्तो भन्नु खोजेर होइन होला। होइन, हामी बुझ्छौँ। विश्वासद्वारा निर्णय गर्नु भनेको वचन अनुसार, परमेश्वरको इच्छा अनुसार उहाँ भरोसा गर्दै निर्णय गर्ने। ठ्याक्कै उल्टो दृष्टि अनुसार। दृष्टि अनुसार भनेको तत्काल अवस्थालाई मात्रै हेर्नु, संसारले हेर्नु, प्रभुको वचनलाई, प्रभुको इच्छालाई इन्कार गर्नु। आज हामी जसरी निर्णय गर्छौँ, दिनभरि जिउँछौँ, प्रभुको वचन अनुसार भरोसा गर्दै जिउँ, अनन्ततालाई हेर्दैछौँ।